अहिले बाबुराम जी र म एउटै पार्टीमा त छैनौ तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौं र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई नजिक ल्याइ नै राख्छन् हामीलाई अलग हुन दिँदैनन् ती हजारौं शहीदहरूले हामीलाई अलग हुन दिन्नन् ती हजारौं घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन् ती हजारौं बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन् त्यति बेलाका हाम्रा उदात्त विचारहरू धेरै माथि मानवीय संवेदनाका अनुभूतिको तीव्रताका सबै दृष्टिकोणले उच्चता छोएका ती दिनहरूले हामीलाई फेरि पनि एकै ठाउँमा आउन प्रेरित गरिराख्छन् र हामीले त्यति बेला चाहिँ तयारी गर्दै गर्दा स्वयं बाबुराम भट्टराई र मैले नेपालको इतिहासको अध्ययन गर्ने र नेपालमा पनि चिहानमा पुरिएका शहीदहरूलाई खोतलेर निकाल्ने सन्दर्भमा लखन थापालाई निकाल्ने कुरा होस् या भीमदत्त पन्तहरूलाई अलिक गरिमाका साथ स्थापित गर्ने कुरा होस् या अन्य तमाम शहीदहरू हामी कामी बुढा जस्ता गुमनाम चाहिँ शहीदहरूलाई ल्याउने कुराहरू होस् या योगमाया जस्ता त्यस्ता विदुषीहरूलाई ल्याउने कुराहरू होस् हामीले पनि थुप्रै चिहानहरूको उत्खनन गरेका छौँ र त्यहाँबाट महान शहीदहरूलाई निकाल्ने र तिनीहरूलाई जिउँदा मानिसहरूलाई प्रेरित गर्ने एउटा ऊर्जाको रूपमा हामी आफैले पनि प्रयोग गरेका छौँ। अहिले हामीले लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ र यस्ता पुस्तकहरूको प्रकाशनले तिनको लोकार्पणले र यस खालका भेला अन्तर्क्रियाहरूले हामी सबैलाई आफ्नो ऐतिहासिक जिम्मेवारीप्रति अझ सजग हुन प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले यही संविधानको मूल मर्ममाथि प्रहार भएको छ र हामी सबैले यो संविधानको रक्षा गर्ने समावेशी लोकतन्त्रको रक्षा गर्ने समानुपातिक प्रतिनिधित्व प्रणालीको जो जग बसाइएको छ त्यसलाई रक्षा गर्ने र परिमार्जन गर्ने दायित्व हामी सबैको छ भन्ने मलाई लाग्छ।